बिपी कोइराला प्रतिष्ठानलाई लिएर आयोग बन्नुको अर्थ नै त्यहाँ केही न केही समस्या थियो भन्ने कुरो त आयोग बन्नुबाट नै पुष्टि हुन्छ। अब हामीले 3 सदस्यीय आयोग बनेको थियो, जसमा यस मन्त्रालयका सचिव र धारा नगरपालिकाका मेयर मेरो अध्यक्षतामा कुलपति प्रधानमन्त्रीले गठन गर्नुभएको थियो। हामीलाई 21 दिनको समय दिएको थियो। 5 गते हामीले प्राप्त गरेका थियौँ। त्यो हिसाबले हामीले 21 दिनभित्रै प्रधानमन्त्रीलाई आज बिहान प्रतिवेदन बुझायौँ। हामीले यो प्रतिवेदन तयार गर्ने क्रममा धरानमै गएर प्रतिष्ठानमै गएर आन्दोलनरत पक्षहरू, त्यहाँका पदाधिकारी जसको विरुद्धमा आन्दोलन भएको थियो पदाधिकारीहरू, त्यहाँका विद्यार्थी र शिक्षकहरू, कर्मचारीहरू अनि धरान नगरपालिकाको हलमा मेयरसहित त्यहाँका जनप्रतिनिधि, विभिन्न पार्टीका प्रतिनिधि, मिडियाका साथीहरू र यो धरानको विषयलाई लिएर आन्दोलनरत सरोकार समाज भनौँ, जसमा त्यस्तै केही नाम राखिएको थियो, उनीहरूसँग पनि हामीले सबैसँग कुरो बुझेपछि हामीले उहाँहरूको राय र उहाँहरूले भनेका विषयवस्तुलाई पनि समेटेर र स्पष्टीकरणको पूर्ण अवसर दिएर हामीले जे देखेका छौँ त्यसलाई हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। नियमावली अनुसार हामी बैठक बोलाउनु पर्ने अवधि 5-7 दिनको समय दिएर सिनेटको बैठक बोलाउँछौँ, प्रधानमन्त्रीजीले बोलाउनुहुन्छ र त्यो सिनेटको बैठकबाट यसलाई यो प्रतिवेदनलाई आधार मानेर हामी निर्णयमा पुग्छौँ।